8 बजिसक्यो, यति बेलासम्म चिया ल्याएकी छैन। दुर्गा, ए दुर्गा, ए दुर्गा, होइन कहाँ सुन्दिन कि क्या हो यो? किन कराइरहेको बिहान बिहान? ल अहिलेसम्म मलाई चिया ल्याइदिएकी छैन। 8 बजिसक्यो, चिया नखाइकन आफ्नो डेक चल्न मन लाग्दैन। होइन यो कुरा त थाहा छ नि त्यो दुर्गेलाई। मलाई पूजा गर्न जान हतार भइसक्यो। ओहो, हिजो अलि ठुलो भएको थियो, बिचरी सुतिरहेकी होला। एकछिन सुत्न देऊ न, आइहाल्छ नि। होइन, हिजो कति नै बजेको थियो र 11 त बजेको थियो नि। हजुर नै हो कि त्यसलाई जहिले पनि यो टाउकोमा चढाएर राख्ने। जहिले उसैको सपोर्टमा लागेको छ, उसैको सपोर्टमा लागेको छ। ए बाबा, बिहान बिहानदेखि के कचकच गरिराख्या होला? ए, मैले त्यति बोल्दैमा हजुरलाई कसकस गरेको हुन्छ होइन? ओहो, तिमीसँग त नसकिने नै भयो। एकछिन चुप लाएर बस्न सक्दैनौ तिमी? ल आइहाली त। दुर्गे, बिहान बिहान अलिक छिटो उठ्नु पर्छ भन्ने कुरा थाहा छ नि तँलाई? म हजुर अलि टाउको दुखिरहेको थियो त्यसैले। ल ल, धेरै नाटक नगर। खुरुक्क मेरो पूजाको सामान छिटो ठिक पार। गयो? अनि सुन, हजुर दिउँसो मेरा साथीहरू आउँदैछन्, खाजा बनाउनु, अनि त्यसपछि बेलुकाको खाना पनि तयार गर्नु। अनि हजुर चाहिँ के टल्ल पर बसिरहेको छ नि? गइस न, फ्रेस हुनु बाथरुम। दुर्गा, ए दुर्गा। हजुर दादा। भन्छु न दादा। मलाई ब्रेकफास्ट रेडी बनाइदिए होला त, मलाई निस्किहाल्नु छ। साउजी, के चाहियो दुर्गु? तरकारीहरू लानु थियो। भइहाल्छ नि, के चाहिन्छ भन। आलु, प्याज, अनि बन्दा, अनि यो लसुन अदुवा पनि हालिदिनु न। कति भयो दाइ? 400 भयो। ल अदुवा लसुन त हालिदिनु भएन सिधै? ए अदुवा लसुन हाल्नु पर्यो नि। ल भइहाल्छ नि, तिमीलाई भने म हाल्दिनँ त। लसुन पनि राख, पैसा पनि राख, फेरि आउँदै गर्नु नि है। दुर्गा,
यहाँ आऊ त नानी। किन बोलाइसकेको हजुरबा? तिमी ठिक त छौ होइन नानी? ठिक छु हजुरबा। दुर्गा, आफ्नो ख्याल राख्नु है नानी। अनि समयमै खाना खाऊ न। हस्, है दुर्गा। म गएँ है। नानी अरे यार रवि भन त तेरो जिएफ को रे शोभा के छ त्यसको हालखबर? त्यो शोभासँग त ब्रेकअप भएको 3 महिना भइसक्यो। कुन दुनियाँमा छस् त? अब अर्कीलाई पट्याउँदैछ, फेसबुक मेसेन्जरमा च्याट हुँदैछ। मैले त लभ यु पनि भनिदिइसकेँ। अब रिप्लाई पनि आउँछ होला भरे भोलिसम्म। जिन्दगीमा मस्ती चाहिँ गर्नुपर्छ। अहिलेको जमानामा आएर एउटा मात्र गर्लफ्रेन्ड बनाएर के बस्नु? अनि तेरो चाहिँ के छ भन त? आफ्नो त के हुनु, खोइ केही गर्न सकेला जस्तो छैन। त पनि खत्तम छस् यार। आफ्नै घरमा एउटी च्वाक भर्खरकी कोपिला हुँदै केही गर्न सकिन भन्छस्। के भनेको तैँले? कसको कुरा गरेको? को च्वाक भनेको? बुझ नपचान यार। त्यो के त त्यो तेरो घरमा काम गर्ने दुर्गा। अरे यार क्या छे भर्खर की फुल्न लागे कि फुल। जे पाइ त्यही जेपिटी कुरा नभन त। घरमा काम गर्न बसेको केटीको विषयमा के भनेको तैँले? आफ्नै बारीमा फलेको फल खानुको आनन्द बेग्लै हुन्छ। एकपल्ट ट्राई त मार अनि थाहा। तेरो कुरा सुनेर त चिया पनि खान मन लागेन मलाई। अबेर पनि भइसक्यो, जमिन बरु पर्सि भेटौँला। जा त जा, म चिया खान्छु। ओ एउटीलाई टाइम रहेछ यार, यहीँ बोलाउनु पर्ला। ओ माई गड, नसकिनु भयो यसलाई। गएँ म। जा। डिस्टर्ब भइरहेको थियो, आनन्द भयो। ठिक छ हजुरलाई? ठिक छ। हजुरबा एउटा सेल्फी खिचाउ न। होइन, तिमीलाई किन सेल्फी खिच्नु पर्यो? सम्झना हुन्छ नि। के भन्नु? अलिक हाँसिस न। गए त। हेरिस त? आफू त कहिल्यै नजित्ने भयो, जहिले हारे तासै आउँदैन। छ्या, मेरो पनि जहिले पनि त्यही ताल त हो नि। जहिले पनि हारै छु म। जहिले जित्ने यही सुशीला मात्रै त हो नि। 15-20 हजार हाइसक्यो आज पनि। कति नै जिते जस्तो कुरा गर्छ। चुप लाग्यो कि घरमा बसेर जिताएको कुरा गर्नु हुँदैन कि। उता फेरि बुढाले सुन्यो भने क्यार गरेर हैरान पर्छ। साँच्ची भन त के ल्याउ तिमीहरूलाई? अलिकति थपौँ? चिकन मगाउनु नि। यहाँ कस्तो मुड अफ भइसक्यो। त्यही त हामीलाई भोक लागिसक्यो। मुड अफ नगर न, तिमीहरूको मुड अन गर्नु म सधैँ छु नि। दुर्गा, ए दुर्गा, यता हेर त। हजुर भन्छ न। अलिकति चिकन, माछा र त्यो खुर्सानीको अचार ल्याइदिए। अनि सुन त, भरेको लागि डिनर पनि तयार गर। दाइ वाइन पनि अलिकति हालौँ न। आफै हालेर खानु, त्यति पनि राख्नु नसक्ने। आफूलाई हारिरहेको तिमीहरू झगडा नगर न, म हालिदिन्छु ल।
ल थाहा पार। सक्सेस गर्ने होइन हो ल हेर ल त्यसै मुख लाउँछ हामीलाई बोलाउँछ अलिअलि खुवाउँछ टन्नै यसले जित्छ जितेर हेर यसको अनुहार हेर्नु यसको अरू केही चाहिन्छ? चाहिँदैन जाऊ तिमी केटीले राम्रै बनाउने रहेछ अरू त ठिकै छ खोइ त न्यापकिनै छैन ए ल्यापिनले त के चाहिन्छ हेर्नुपर्छ नि दुर्गा हजुर ल मलाई थाहा राख्न नि हस् नानी हजुर कुमार र प्रियाले खाना खाइसक्यो उहाँहरूले खाइसकेपछि ए अनि हजुरलाई पनि दिइसक्यो उहाँलाई अघि दिइसक्यो अनि नानी तिमीले खायौ म हजुर र उहाँको साथीहरूले खाइसकेपछि अनि म खान्छु ल ल तिमी पनि समयमा खानु ल हस् ल अब ढिलो पनि भयो डिनर खाने होइन ल उठ जाउँ तास पनि केही पर्ने होइन ल तिमीहरू खेल्दै गर्नु है म त अर्को पार्टीमा पनि जानु छ हतार भइसक्यो ल ल तेरो अर्जेन्ट छ भने जा अन्त तिम्रो त खान्छौ नि खानु त पऱ्यो नि उसै त हारे छ खाएर भयो नि उठाउनु पऱ्यो नि त होइन त खै के हो खाएर जान्तै पर्यो नि होइन त मोटी रे आफू चाहिँ कति न डुब्ली जस्तो हेर न त्यहाँ ल ल ल तिम्रो यो एकले अकाला घुसफुस नगर डिनर तयार भइसक्यो ल डिनर खान्छौँ दुर्गा ए दुर्गा दुर्गा हजुर यहाँ आइज त हजुर भन्छु न डिनर रेडी भयो हजुर रेडी छ ल पसिहाल त जा हामी आउँछौँ ल हिँड्न जाउँ जा जा दुर्गा खाना ल्याऊ त हस्
दुर्गा अलिकति अचारले त ल साह्रै मिठो भयो अब चाहिँ हामी चाहिँ जानु है अब चाहिँ रमाइलो पनि भयो खाना पनि मिठो भयो लास्टमा हामी पनि मिठो खाइयो है बाई ल बिस्तारै जानु है ए दुर्गा हजुर ल भाँडासाँडा छिटो उठा है हस् दादा हजुर चिया त्यति राखिदेऊ न त्यो के त त्यो तेरो घरमा काम गर्ने दुर्गा अरे यार क्या छे भर्खर कि फुल्न लागे कि फुल जे पाइ त्यही जेपिटी कुरा नभन् त घरमा काम गर्न बसेको केटीको विषयमा के भनेको तैँले आफ्नै बारीमा फलेको फल खानुको आनन्द बेग्लै हुन्छ एकपल्ट ट्राई त मार अनि थाहा ए दुर्गा सुन त हजुर बुवा मुवाहरू कहाँ होइसिन्छ बुवा हजुर म हजुर प्रिया दिदी सबै मन्दिर गइसकेको छ ए हो र सुन त दुर्गा यो टेबल अलि फोहोर रहेछ यसलाई सफा गरिदेऊ न हस् त
दादा हजुर के गरिसक्यो आउन बस तिमी थाकेकी होली छोडिदिउँ न। बस दादा यो के गरिसक्यो मलाई मन पर्दैन तिमीलाई पो मन पर्दैन त मलाई मनपर्छ नि के हो दुर्गा तिमीलाई किन यसरी रोए कि हजुरबा म गाउँ जान्छु म यहाँ बस्दिन यहाँ बस्दिन म के भयो र दुर्गा तिमीलाई यहाँ कसैले के भन्यो के भएको छैन हजुरबा म गाउँ जान चाहन्छु मेरो गाउँ जान चाहन्छु हजुरबा होइन तिमी गाउँ गएर के गर्छौ तिम्रो आमा बुबा त अस्तिको भुइँचालोमा बितिसक्यो नानी के गर्छौ गाउँ गएर भन त गाउँमा मेरो सानीमा हुनुहुन्छ म त्यही जान्छु हजुरबा मलाई पढ्नु छ हजुरबा मलाई पढेर डाक्टर बन्नु छ मेरो बुवा आमाको सपना पुरा गर्नु छ त्यसो नभन न दुर्गा तिमी गयो भने त म त एक्लो हुन्छु म बेसहारा हुन्छु तिम्रै सहारामा यो बाँकी जीवन मैले सास फेरिरहेको छु हजुरबा त्यस्तो नभनिस्यो म तिम्रो आँखामा आँसु देख्न चाहन्न दुर्गा नरो दुर्गा तिमी रोएको म हेर्न सक्छु बरु म एकपटक छोरो बुहारीसँग कुरा गर्छु है तिमी नरो म कुरा गर्छु एकछिन है नरो E for elephant, F for fish, G for goat, H for hen, I for idol, J for dog, K for kite, L for lion, M for monkey, N for nails, O for orange, P for pen. ए दुर्गा कहाँ जाने कि हजुर होइन एक गिलास चिसो पानी ल्याऊ न ए जानकी छिटो ल्याउ न एक गिलास चिसो पानी ल्याउँदैछु त बाबा म ठुली भएपछि धेरै पढेर डाक्टर बन्छु ल धेरै पैसा कमाएर अनि एउटा राम्रो घर बनाउँछु
बाबा आमा हामी सबै राम्रो घरमा बस्ने है। छोरी राम्रो घर बनाउने होइन, यो गाउँमा राम्रो अस्पतालको खाँचो छ, जहाँ गाउँका मान्छेले जहिले भने त्यही नै सजिलै उपचार पाउन सकुन्। त्यस भए म पहिला अस्पताल नै बनाउँछु नि त बाबा। ज्ञानी मान्छे। होइन यिनीहरूको पाउ छोरी के कुरा गर्दैछन्? ल लिनुहोस् पानी। छोरी तिमी अहिले उता गएर पढ, जाऊ जाऊ। ज्ञानी त्यो बिचरी हाम्री अबोध बालिका छोरीलाई के थाहा? हेर जान कि हाम्रो परिस्थिति, हाम्रो गरिबीको बारेमा। किन के भएर? दुर्गा पढेर डाक्टर बन्छु भन्छे। उसको इच्छालाई हामीले कहाँ पुरा गर्न सक्छौँ? बिहान बेलुका कसरी खाने भन्ने हामीलाई कति समस्या छ। उसलाई कसरी हामीले डाक्टर बनाउन सक्छौँ भन त जानकी? अब इच्छा गर्दैमा हुन्छ र? इच्छा गर्दैमा सबै कुरा कहाँ पुरा गर्न सकिन्छ र? हाम्रो आफ्नो परिस्थितिलाई दुर्गा अलि ठुली भएपछि बुझिहाल्छ नि। अब यही सम्झेर चित्त बुझाउनु बाहेक अब अरू के नै गर्न सकिन्छ र जानकी? साँच्चै सहरमा हाम्रो पुरानो चिन्जानको मान्छे हुनुहुन्छ नि, अस्ति उहाँले फोन पनि गर्नुभएको भन्नुभएको होइन तपाईँले? ए हो नि, साँच्चै उहाँले भन्नुभएको थियो दुर्गालाई सहर पठाइदिनु, उतै पढाइदिन्छु भनेर। तर एउटी भएकी छोरीलाई कसरी उहाँ पठाउन सकिन्छ र? खै म त के भन्ने के नभन्ने जानकी। अब त्यसो भनेर कहाँ हुन्छ र? केही पाउनलाई केही गुमाउन पनि त पर्छ नि, होइन र? उहाँहरू त हाम्रो पुरानो मान्छे हो, दुर्गालाई राम्रोसँग राखिहाल्नुहुन्छ नि। दुर्गाले सहरमा पढ्न पनि पाउँछे, त्यहाँ सहरमा पढ्न पाइ भने छोरीको राम्रो पनि हुन्छ के? मन त मेरो पनि मान्दैन जानकी, तर के गर्नु, तिमीले भने जस्तै केही पाउनको लागि केही गुमाउनु त पर्छन्। यसो गरौँ, दुर्गाको राम्रो हुन्छ भनेदेखि हामीले पहिलेदेखि चिनेकै राम्रै मान्छे हो। भोलि मेरो अलिकति खेतमा काम छ, पर्सि चाहिँ दुर्गालाई लिएर सहर जान्छु। हुन्छ नि, म पनि जान्छु नि दुर्गालाई लिएर। अब घर व्यवहार हेर्नु पर्ने, किन जानु पर्यो तिमी? जे भए पनि त छोरी हो, मलाई पनि त जान इच्छा छ नि। ल अब तिमी त्यसो भन्छौ भने के भन्नु? ठिक छ त, सँगै जाउँला नि त है। कान्छाको केश फिजारिएछ, मैकोरी चट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो ओढेर घुम्ठो, रेशमी चुल्ठो ओढेर घुम्ठो, मायाको गङ्गालाई। दुर्गा तिमी त भोलि सहर जानुलाई होइन? खोइ बाबाले त्यस्तै भन्नुहुन्थ्यो। अब हाम्रो भेट हुन्न अघि होइन, म छिटो आइहाल्छु नि। नमस्कार है हजुर। ओहो मानबहादुर, तिमी आइपुग्यौ? आइपुग्यो हजुर। ल ठिक छ। के गर्ने हजुर, अब उता पढाउने नि गाह्रो। हजुरले फोन गर्नुभएको थियो, त्यही भएर हामी बुढाबुढीले चाहिँ नि ठुलो गुण सम्झेर आएको। दुर्गा यहीँ पढाउन, यहीँ छोड्न भनेर आएको हजुर।
ल ठिक छ मानबहादुर, तिमीले केही चिन्ता लिनु पर्दैन। दुर्गा नानी यहीँ बस्छे, यहीँ पढ्छे, उसको सबै राम्रो हुन्छ। छोरी उहाँ चाहिँ बुवा हजुर, नमस्ते बुवा हजुर। नमस्ते नानी। अनि उहाँ चाहिँ मुवा हजुर। नमस्ते बुवा हजुर। नमस्ते नानी। अनि उहाँ चाहिँ हजुर बुवा हजुर। नमस्ते हजुर हजुर। बुवा हजुरलाई, मुवा हजुरलाई अनि हजुरबुवा हजुरलाई चाहिँ सधैँ आदर सम्मान माया गरिराख्नुपर्छ है दुर्गा। हजुरबा तपाईँले के भएको? दुर्गा नानी उहाँ अलि बिरामी हुनु। हजुरबा हजुर चिन्ता नगरिस् है। म ठुली भएर पढेर डाक्टर बन्छु। अनि हजुरको सबै रोग निको गरिदिन्छु। म हजुरको जहिले नै सेवा गरिराख्छु नि। हजुरबा दुर्गा, ए दुर्गा, दुर्गा, होइन कहाँ जान्छे भने यो? दुर्गा, छोरा बुहारी आएको जस्तो छ है। जाउँ त्यही गर कुरा गर्नु ल। बुहारी दुर्गा पढेर डाक्टर बन्छु भन्छ, त्यसैले के भन्न खोजी बक्सेको बुवा हजुर? यसलाई पढ्न पठाएर यो घरको काम कसले गर्छ? हजुरले? कि त उहाँले? कि मैले? हेर दुर्गे, तैँले जति बेला पनि हजुरबुवाको कानमा खुसुर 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 कुरा लाउने होइन। आफ्नो औकात र परिस्थिति बुझ। जा, गएर मलाई एक कप मिठो चिया बनाएर दे। छोरा बुहारीलाई एकपटक सम्झान। खुब पढेर डाक्टर बन्ने रे, आफ्नो औकातलाई बिर्सेकी छ तैँले? हेर सुशीला, तिमी आफ्नो मानसिकतालाई बदल्ने कोसिस गर।
पढ्ने अधिकार जति धनी हुने खानेलाई हुन्छ त्यति नै गरिब निमुखाला पनि हुन्छ। हामीले यसरी बाल शोषण गर्नुहुन्न सुशीला। त्यसो हो भने यसो गरौँ न त, हाम्रो छोराछोरीलाई काममा लगाउँ, यो दुर्गालाई पढ्न पठाउँ, त्यसपछि हजुरले त्यसलाई डाक्टर बनाइदिस्यो, ठुलो मान्छे बनाइदिस्यो, हुन्न र? मैले त्यसो भन्न खोजेको कहाँ हो र? आफूमा क्षमता दक्षता भयो भने एउटा गरिबको बच्चा डाक्टर मात्र होइन, ऊ एउटा ठुलो मान्छे राजा पनि बन्न सक्छ। हेरिस्यो हजुर, एउटा गरिबको बच्चा भएर ठुलो ठुलो सपना देख्नु त्यो उसको भुल हुनेछ। हेर सुशीला, म एकपल्ट फेरि पनि भन्छु तिमीलाई, तिमी आफ्नो मानसिकता बदल्ने कोसिस गर प्लिज। सोच एकपटक। मलाई यस विषयमा केही सोच्नु पनि छैन र कुनै खालको बहस गर्नु पनि छैन, बुझिसक्यो? पढ्न जानु पर्ने तँलाई तँलाई पढ्न जा भनेर अनुमति कसले दियो? त पढ्न गएपछि यो घरको काम कसले गर्छ? मैले खुल्का जा मैले के गरुला कहाँ
छोरी नानु के गर्दैछस् त मामा हजुरलाई थाहा छैन र मेरो अनलाइन क्लास भइरहेछ नि यो कोरोना भन्ने डाम्नाले पनि के गर्यो के गर्यो पढाइ कता पुर्यायो कामकाज कता पुर्यायो ल ल तेरो यो क्लास सकेपछि उता हुनु है हस् मामु अब चाहिँ अनलाइन क्लासमा फेरि च्याटिङ क्लास सुरु हुन्छ मेरो बुवा आमा म सायद हजुरहरूको सपना पुरा गर्न सक्दिनँ होला अनि मेरो चाहनालाई पनि पुरा गर्न पाउँदिनँ होला मलाई माफ गरिदिनु है दुर्गा हजुर होइन कहाँ जान्छ यो घरिघरि छिटो फलफुल काटेर लिएर त हवस् दुर्गा के भयो दुर्गा आँखा खोलो दुर्गा दुर्गाले के भयो दुर्गा दुर्गा के भयो दुर्गा आँखा खोल दुर्गा होइन के भयो दुर्गालाई के भयो दुर्गालाई के भयो थाहै भएन एक्कासी ढलेको आवाज आयो हजुर चिन्ता नलिनुहोस् म दुर्गालाई हस्पिटल लिएर जान्छु ल छिट्टो लिएर भगवान् यो दुर्गालाई केही पनि नहोस् चढनीको होस्
डाक्टर साहब के भएको छ? सबै ठिक छ होइन? प्रेसर एकदमै लो छ। हजुर सिस्टर, यो औषधि उहाँको लागि चलाउँदै गर्नुहोस्। अङ्कल एकछिन बाहिर आउनुहोस् न। हेर्नुहोस् अजित अङ्कल, अहिले कोभिड-19 कारणले गर्दा हस्पिटलमा कोही बस्नै मिल्दैन। त्यसैले हजुर घर गए हुन्छ। हजुरले के टेन्सन लिनै पर्दैन, म छु नि दुर्गाको लागि। हेर्नुहोस् अङ्कल, हाम्रो दुर्गाको सबै टेस्ट गर्नुपर्छ र पिसिआर टेस्ट पनि गर्नुपर्छ। अरू कुरा तपाईँलाई फोनमा गरौँला नि हुन्न अङ्कल? डाक्टर विमल बाबु, तिमी त हाम्रो आफ्नो मान्छे हो। दुर्गाको उपचारमा केही कमी नहोस्। जे जति पर्छ म बिहोर्छु बाबु। हेत्तेरी अङ्कल, हजुरले त्यसको लागि चिन्तै लिनु पर्दैन, म छु नि अङ्कल। अब हामी हाम्रो आफ्नो काम गर्छौँ। अङ्कललाई चाँडैभन्दा चाँडै खबर गर्छौँ है अङ्कल। थ्याङ्क यू बाबु, तिमी भएकोले म ढुक्क छु। म तिम्रो फोनको प्रतीक्षामा हुनेछु। ओके अङ्कल, अब हजुर घरतिर लाग्नुहोस्, म दुर्गाको उपचारतिर लाग्छु। अनि के भएको रहेछ त्यो दुर्गालाई? दुर्गाको अवस्था गम्भीर छ। अहिले केही भन्न नसक्ने अवस्था छ। डाक्टर विमलले खबर गर्नुहुनेछ। केही भएको छैन त्यसलाई। नाटक गरेर ढली के हो? नाटक गरेर होइन, तिमीमा दया माया भन्ने चिज अलिकति पनि छैन। दया माया प्रेम सबै थोक हजुरमै छ। ममा त के छ र? म त यो घरको खाली। एकछिन डाक्टर विमल। हेलो हेलो अङ्कल, दुर्गालाई त कोरोना पोजिटिभ देखियो अङ्कल। के अरे? हो अङ्कल, हो। उसको टेस्ट पोजिटिभ देखियो। अरू चेकअप हुँदैछ। अहिले केही भन्ने अवस्था छैन अङ्कल। अरू कुरा चाहिँ पछि खबर गर्छु है अङ्कल। अहिलेलाई राखेँ है अङ्कल। प्लिज बाबु छिट्टो खबर गर ल। के भन्यो त डाक्टरले? के भएको छ र त्यसलाई? के हुनु? जे नहुनु पर्ने हो त्यही भयो। के भएको छ रे त? कोभिड-19 पिसिआर टेस्टमा दुर्गाको पोजिटिभ आयो अरे। केही भन्न नसक्ने अवस्थामा छ अरे। दुर्गालाई कोरोना पोजिटिभ भयो। के रे? दुर्गालाई कोरोना पोजिटिभ भयो रे? होइन, के भनिसक्यो हजुरले? हो, दुर्गालाई कोरोना पोजिटिभ भयो। लौ न नि, अब के गर्ने होला? छोरी, प्रिया, यहाँ आइज न। हजुर मामु। छोरा, एकबार। के भयो मामु? हजुर मामु, के भयो? हेर न, त्यो दुर्गालाई त कोरोना पोजिटिभ भयो रे। कोरोना पोजिटिभ हो? होइन, म यो के सुन्दैछु? होइन, के भयो? हो बा, हजुरले जे सुन्सेको हो त्यो सही हो। अब के गर्ने होला त हजुर? यो त हामी सबैलाई हुन सक्छ। हुन सक्छ होइन, अवश्य हुन्छ। यो सब हामीले त्यस अबोध बालिकामाथि गरेको अन्याय, अत्याचार अनि शोषणको परिणाम हो। एउटा
पढेर डाक्टर बन्ने सपना बोकेकी बालिकालाई हामीले दिनरात काममा लगायौँ। आफ्नो स्वार्थको लागि उसको पढ्ने अधिकारलाई खोस्यौँ। उसलाई पढ्नबाट वञ्चित गर्यौँ हामीले। आफ्नो दुःख पीडा बिर्सेर हामी सबलाई खुसी राख्यौँ उसले। आफूले पेटभरि नखाएर हामी सबलाई पेटभरि खुवायो उसले। के खायो, के गर्यो, कहिले सोध्ने जमर्को गरेनौँ हामीले। कहिले काहीँ त मलाई आफ्नै जिन्दगी देखेर घृणा लागेर आउँछ। यसमा मेरो के गल्ती छ र हजुर? मैले त हाम्रो घरको भलाइको निम्ति। चुप लाग तिमी, चुप लाग। अब यो घरमा मात्र मैले बोल्ने, तिमीले सुन्ने मात्र, बुझेको? हजुर, अब जे हुनु भइसक्यो। मलाई ठुलो पश्चाताप भएको छ। मलाई माफ गरिदिन्छु हजुर, मलाई माफ गरिदिन्छु। बाबु, अनि दुर्गालाई के हुन्छ त? बुवा, ल उठ। सुशीला, तिमीले जुन पश्चाताप गर्यौ त्यो नै ठुलो कुरा हो। दुर्गालाई चाहिने भन्दा बढी कामको थपडीले गर्दा ऊ ढलेकी हो। उसलाई कोर्न सोर्न केही पनि भएको छैन। के रे दुर्गालाई केही पनि भएको छैन रे। हो र हे भगवान्, केही भएको छैन होइन दुर्गालाई? दुर्गा सकुशल डाक्टरसँग आउँदैछ। यो त मात्र मैले रचेको नाटक मात्र हो। दुर्गा आई पनि हाले। अङ्कल, मैले दुर्गालाई घरसम्म ल्याइदिएको छु। मेरो हस्पिटलमा थुप्रै काम छ, म लाग्छ है अङ्कल। दुर्गा, मैले तिमीमाथि ठुलो अन्याय अत्याचार गरेको छु। मलाई माफ गरिदियो है। त्यसो नभनी छैन म हजुर। हजुरलाई त मैले आफ्नै आमा सर मानेको छु। हजुर त मेरो आफ्नै आमा हो। दुर्गा नानी, तिमी यति सानी भएर पनि यति ठुलो महान कुरा गर्छौ। वास्तवमा भन्ने हो भने म तिम्रो आमा बन्न लायक मान्छे नै होइन। कस्तो गलत सोच भएको मान्छे रहेछु म। कस्तो नराम्रो भेदभाव गरिछु मैले। अबदेखि
तिमी यो घरको छोरी समान हौ, मलाई माफ गर ल। अब तिम्रो यो डाक्टर बन्ने सपनालाई म पुरा गर्छु, हामी पुरा गर्छौँ। तिमीलाई यो हाम्रो बाचा नै भयो। छोरा तँ यहाँ तैँले आज जुन नाटक गरिस् नि त्यो मेरो मनमा पहिल्यैदेखि थियो। एकदमै राम्रो काम गरिस् बाबु, एकदमै राम्रो काम गरिस्। अब हाम्रो घरमा पनि उज्यालो छाउने भयो। उज्यालो छाउने भयो। यो थियो मेरो जीवनको कथा। आज मसँग मलाई जन्म दिने बुवा आमा दुवैजना हुनुहुन्न। मलाई कर्म दिने हजुर बुवा, बुवा हजुर र सुशीला बुवा कोही पनि हुनुहुन्न। तर उहाँहरूकै कारणले गर्दा आज मेरो डाक्टर बन्ने सपना पुरा भएको छ। मेरो बुवा आमाको सपना थियो यो गाउँमा अस्पताल खोल्ने। त्यो सपना पनि आज उहाँहरूकै कारणले गर्दा पुरा भएको छ। म उहाँहरूप्रति सधैँ सधैँ कृतज्ञ हुनेछु र मेरो बाँकी जीवन दिन दुखी, असहाय, बिरामी, उपचार नपाएका मान्छेहरूको सेवामा समर्पित गर्नेछु। जो डाक्टर बन्ने सपना देखेका अरू दुर्गाहरू हुन्छन् उनीहरूलाई डाक्टर बन्न सहयोग गर्नेछु। धन्यवाद।